परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। मन्मना भव मद्भक्तो मध्याजी माम नमस्कुरु मामे वश्यसि सत्यम ते प्रतिजाने प्रियोवसि में। यो संस्कृत श्लोक हो। वसुदेव का पुत्र वासुदेव भगवान श्री कृष्ण को श्रीमद् भगवत गीता को 18 अध्याय को 65 श्लोकबाट त्यो 65 श्लोकमा संस्कृतको उपदेश, संस्कृत भाषामा उपदेश भनिएको छ। त्यो श्लोक हो मन्मना भव मद्भक्तो मध्याजी माम नमस्कुरु मामे वश्यसि सत्यम ते प्रतिजाने प्रियोवसि में। इसको नेपालीमा अर्थ के भने मन मलाई अर्पण गर। मलाई माने परमात्मामा। भगवान श्री कृष्णले अर्जुनलाई भन्नुहुन्छ तिम्रो मन जो छ, जो चलिरहने जो मन छ, त्यो मनलाई अर्थात् संसार बोकेको जो मन छ, साधन साध्य प्रयोजन यी सम्पूर्णलाई बोकेको जो मन छ, त्यो मनलाई परमात्मामा अर्पण गर। यसरी अर्पण गर्यौ भने, यसरी अर्पण गर्न सक्छौ भने तिमीले मलाई अर्थात् परमात्मालाई मेरो अनुग्रहबाट तिमीलाई तत्त्व ज्ञानपूर्वक मोक्ष प्राप्त हुन्छ भनेर यो श्लोकको सुरु शब्दबाटै भन्नुहुन्छ। मन्मना भव भने अर्थात् मनलाई अमन जुन छ परमात्मा स्वरूप त्यो अमनमा चढाइदे। मन जो संसार रूपले रहेको छ, जो जिह्वाव रूपले रहिराखेको छ, सुखी दुखी रूपले जो रहिराखेको छ, नाना दुख चिन्ता डर रूपले जो रहिराखेको छ, जो जन्म मृत्युलाई लिएर रहेको छ, यस्तो जो जिह्वाव हो जसलाई छोटकरीमा मन भनिन्छ, त्यो मनलाई अमन अर्थात् मन रहित केवल जो परमात्मा हो त्यो परमात्मामा तिमीले अर्पण गर। के को लागि? मोक्ष प्राप्तिको लागि भनिकन सुरुका दुई शब्दबाटै भन्नुहुन्छ। फेरि त्यो संस्कृत श्लोकको त्यसपछि अगाडि के भन्नुहुन्छ भने यदि तिमीले तिम्रो मनलाई, यदि तिम्रो मन सम्हालिएको छैन, मन नियन्त्रित छैन, मन तिम्रो अधीनमा छैन भने परमात्माको भक्त बन। परमात्माको भक्त बनेपछि अनि त्यो भक्ति भावले, भक्ति भावको फलले अर्थात् आफूलाई सम्पूर्ण रूपमा परमात्मालाई अर्पण गरेपछि, आफू पूर्ण रूपले समर्पित भएपछि अनि परमात्माको अनुग्रहले तिमीलाई ज्ञान भइकन तिमीले मोक्ष प्राप्त गर्न सक्छौ।
त्यसकारणले तिमी परमात्माको भक्त बन। यदि तिमीले तिम्रो मनलाई अर्पण गर्न सक्दैनौ भने, तिम्रो मनलाई परमात्मामा सम्पूर्ण रूपले अर्पण गर्न यदि सक्दैनौ भने तिमीले परमात्माको भक्त बन। यसरी परमात्माको भक्त बन्नुको परिणामले तिमीले मोक्ष प्राप्त गर्न सक्छौ। मोक्ष माने परम आनन्दमा स्थिति, सधैँको लागि केवल भगवान अभिन्न रूपले रहने स्थिति। यसरी यो श्लोकको दोस्रो प्रसङ्गमा भन्नुहुन्छ भने, तेस्रो प्रसङ्गमा के भन्नुहुन्छ भने, यदि तिमी परमात्माको भक्त पनि बन्न सक्दैनौ भने, अर्थात् भक्त बन्नु भनेको के भने परमात्मालाई सधैँ लिइरहनु, अत्यन्त प्रेमपूर्वक लिइरहनु परमात्मालाई। जस्तो दृष्टान्तमा संसारमा संसारी मानिसले पैसालाई अत्यन्त प्रेम गरेको हुन्छ, किनभने त्यो हरेक छिनछिनमा काम लागिरहन्छ। त्यसकारणले अत्यन्त महत्त्वपूर्ण रूपले, अत्यन्त प्रिय रूपले पैसामा जो आसक्ति हुन्छ, जो प्रेम हुन्छ, जो भित्रबाट प्रेम हुन्छ, त्यस्तै प्रेम परमात्मालाई गर। तर यदि परमात्माको भक्त बन्न सक्दैनौ भने, अर्थात् दोस्रो उपाय जो हो मुक्ति प्राप्त गर्ने, मोक्ष प्राप्त गर्ने, भगवानको अर्थात् परमात्माको भक्त भएर बन्ने जो हो, यदि त्यो पनि गर्न सक्दैनौ भने मोक्ष हुनको लागि तेस्रो उपाय के हो भने, तिमीले पूजा रूप नित्य कर्म गर्ने गर। अर्थात् भगवानको पूजा गर। भगवानको पूजा भनेको के भने नित्य कर्म गर, आफ्नो कर्तव्य कर्म गर। पूजा रूप नित्य कर्म गर, अथवा पूजा रूप परमात्माको भजन गर। यसरी पूजा रूप जो नित्य कर्म हो त्यो चाहिँ नि गरिराख। यसरी गर्यौ भने परमात्माको अनुग्रहले तिमीले यथार्थ ज्ञान जानिकन तिमी मोक्ष प्राप्त गर्न सक्छौ। भनिकन फेरि त्यही श्लोकमा चौथो उपाय मोक्ष हुनलाई भगवान श्री कृष्णले आफ्नो प्यारो शिष्य अर्जुनलाई के भन्नुहुन्छ भने, अर्थात् अर्जुन प्यारो शिष्य भए पनि वास्तवमा यो उपदेश संसारका हामी सबैको लागि हो। किनभने यो जो उपदेशहरू छ यो अत्यन्त महत्त्वपूर्ण, अत्यन्त उपयोगी र संसारका सबै पक्षले सजिलै लिन सक्ने, ग्रहण योग्य त्यस किसिमको उपदेश भगवान श्री कृष्णले सबैलाई दिनुभएको छ, जुन अहिले यो 18 अध्यायको 65 श्लोकमा वर्णन भइरहेको छ। यही क्रममा चौथो उपाय भगवान श्री कृष्णले के भन्नुहुन्छ भने, यी पहिला भनेका यी तीनटा उपायहरू यदि गर्न सक्दैनौ भने, अर्थात् मनलाई पूर्ण रूपले परमात्मामा अर्पण गर्न सक्दैनौ भने र दोस्रो परमात्माको भक्त भएर
रहिरहन पनि सक्दैनौँ भने र परमात्माको पूजा रूप नित्य कर्म गरिरहेर पनि यदि रहिरहन सक्दैनौँ भने चौथो उपाय के छ भने तिमीले आफ्नो मन वचन र कर्ममा अत्यन्त नम्रता भावको प्रयोग गर, अर्थात् परमात्मालाई नमस्कार गर। नमस्कारको अर्थ वास्तवमा के हुन्छ भने भएको वस्तु परमात्मा मात्रै हो। त्यसैले वास्तवमा मेरो भन्नु केही पनि छैन, सब कुछ परमात्मा मात्रै भएकोले मैले दुई हात जोडेर परमात्मालाई नमस्कार गर्दछु, प्रणाम गर्दछु, म समर्पित हुन्छु, म शरण पर्छु भन्ने यस्तो जो नमस्कारको जो अर्थ हो। र यसलाई अर्को रूपले व्यावहारिक रूपले यसको अर्थ के भन्दाखेरि कर्म गर्दा, वचन बोल्दा अथवा मनले सोच्दा हरेक पक्षमा अति नम्र भएर रहो, अति विनय रूपले नम्रता भावले रहो। यसरी रह्यो भने तिमीले यसको परिणामले परमात्मा को अनुग्रहले अर्थात् श्री कृष्ण परमात्माको अनुग्रहले तिमीले मोक्ष प्राप्त गर्न सक्छौ। यसरी चारवटा साधन कुनै पनि चार मध्ये कुनै एउटा, किनकि चार मध्ये सबै स्वतन्त्र र परिपूर्ण छन्, त्यसकारणले यो चार मध्ये कुनै एउटा पनि तिमीले पालना गर। यस प्रकार तिमी गर। यस प्रकार तिमी गरिरहेपछि के हुन्छ भने मेरो अनुग्रह प्राप्त गर्न सक्छौ, माने परमात्माको अनुग्रह प्राप्त गर्न सक्छौ भनेर परमात्मा श्री कृष्णले भन्नुहुन्छ। यसरी अनुग्रह प्राप्त गर्न सक्नु हो यथार्थ ज्ञान गर्न सक्नु, यथार्थ परमात्मालाई जान्न सक्नु। यथार्थ परमात्मालाई जानिसकेपछि सदा सुख रूप, सदा परिपूर्ण रूप, सदा अमर आनन्दै आनन्द यस्तो जो परमात्मा हो त्यसमा विलयपूर्वक तिम्रो मोक्ष प्रमाणित हुन्छ। त्यसकारणले यस प्रकार तिमी गर। र यो चार प्रकारले तिमी यदि चार मध्ये कुनै पनि प्रकारले यदि तिमी गर्छौ भने निश्चित रूपले तिमी मुक्ति प्राप्त गर्न सक्छौ। यो मेरो तिमीलाई प्रतिज्ञा हो, मेरो प्रतिज्ञा हो तिमी प्रति, किनकि तिमी मेरो हो अत्यन्त प्रिय। अर्जुन भगवान श्री कृष्णको अत्यन्त प्रिय। त्यसैले यो श्रीमद् भगवद गीता 700 श्लोक छ। मुक्तिको लागि परम साधन हो। यद्यपि हरेक अध्यायहरूमा, हरेक श्लोकहरूमा उपदेश युक्त छन्, सबै सक्षम छन्, सबै परमात्मामा परिणत गर्नलाई प्रत्यक्ष र अप्रत्यक्ष पूर्ण सहयोगी छन्, तापनि सम्पूर्ण श्रीमद् भगवद गीताको सार ज्ञान प्राप्तिको लागि अथवा मोक्ष प्राप्तिको लागि यो 18 अध्यायको 65 श्लोक नै। र 18 अध्यायमा सबै अध्यायहरूमध्ये अन्तिम जो 18 अध्याय हो त्यो निष्कर्ष हो भने त्यो निष्कर्षको पनि अति निष्कर्ष छोटकरी अति सरल रूपमा संसारका सम्पूर्णलाई सम्भव हुने गरी यसरी उहाँले 18-65 श्लोकमा भन्नुभएको उपदेश छ। के उपदेश छ?
मन्मना भव मद्भक्तो मध्याजी माम नमस्कुरु मामे वैश्यसी सत्यम ते प्रतिजाने प्रियसिमी। यसरी भन्नुहुन्छ र यसको थप प्रसङ्ग फेरि भोलि पनि हुनेछ, अगाडि प्रसङ्ग। तबसम्मलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM 102 मेगा